नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 13 गते आइतबार, असार कृष्ण पक्षको तृतीया तिथि, सन् 2021 जुन 27 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अहिलेकै गतिमा लक्षित वर्गलाई खोप लगाउन 12 वर्ष लाग्ने, कोरोनाकै बीचमा रोपाईँको चहल पहल, थोरै खेताला र भौतिक दूरी कायम गरेर रोपाईँ गर्न डाक्टरको सुझाव। थोरै मान्छे जम्मा गरेर धान रोप्ने, किनभने यदि 6 हातको दूरीमा बसाएर रोप्दाखेरि त्यो सर्ने चान्स एकदम कम हुन्छ। सीमावर्ती नेपाली भूभागमा बाढी र डुबानको समस्या समाधानको लागि अनुगमन नै हुन सकेन। संरचना बनाउनै नदिने गरी प्रशासन र सुरक्षा संयन्त्रको सक्रियता बढाउन आवश्यक। विद्यालयका पुस्तकमा लापरवाही, कतै मूल्य सूचीमा कालो पोतो, कतै अनुमति नपाएका पुस्तक पढाइँदै जथाभावी गर्ने पब्लिकेशनलाई कारबाही हुने। बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्दै, महामारी नियन्त्रणको नियम पालना गर्न नसकेको भन्दै स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। र युरोकप फुटबलमा इटाली र डेनमार्क क्वार्टर फाइनलमा, श्रीलंकासँगको तेस्रो 2020 क्रिकेट श्रृंखलामा इंग्ल्याण्डको क्लिन स्वीप। बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानूनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानून विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौं। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान, रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित, वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VoLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। MBBS प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट MBBS एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 985110 39282 985111 06298। काया कैरनमा अब खबरको सिलसिला।
नेपालमा खोप अभियान सुरु भएको हिजो 155 दिन पुगेको छ। यो अवधिमा कुल जनसंख्याको 2.55% मात्र पूर्ण मात्रामा खोप लगाएका छन्। अहिलेसम्म खोपको पूर्ण मात्रा 7,49,585 जनाले लगाएका छन्। 155 दिनमा 2.55% खोप लगाए भने 72% पूर्ण खोप लगाउन 12 वर्ष लाग्ने हिसाब निस्कन्छ। यही गतिमा खोप अभियान जारी रहे 18 वर्ष माथिका जनसंख्यालाई कोभिड विरुद्धको खोप लगाउने सरकारको लक्ष्य प्राप्त गर्न 12 वर्षभन्दा धेरै समय लाग्न सक्ने गणितीय आकलन रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले बताउनुभयो। यो अत्यन्त सुस्त गति हो। उहाँले भन्नुभयो, यो गतिले हामी भविष्यमा देखिन सक्ने कोभिडको तेस्रो चौथो लहरहरू थेक्न सक्दैनौं। बहुसंख्यक नागरिकलाई पूर्ण मात्रा खोप सुनिश्चित गरेर जनस्वास्थ्यको मापदण्ड अपनाए मात्र कोभिडको आक्रमणलाई थेक्न सकिन्छ। डेल्टा प्लस भेरिएन्ट लगायत भविष्यमा देशमा देखिन सक्ने यस्ता थुप्रै भेरिएन्टबाट जोगाउने एउटा मात्र विज्ञान प्रमाणित मुख्य हतियार खोप रहेको डाक्टर ठाकुरको भनाइ छ। खोप लगाउन सुरु गरिएको 5 महिना 5 दिनमा 2.55% जनसंख्याले मात्र कोभिड विरुद्धको पूर्ण मात्रा खोप पाउनु सक्नु अत्यन्त दुःखद स्थिति रहेको वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले बताउनुभयो। जुनसुकै भेरिएन्ट म्युटेसनको कोभिडको भाइरस आए पनि खोपले केही स्तरमा बचाउने काम गर्ने विज्ञको भनाइ छ। खोपको पूर्ण मात्रा लगाएकाहरूलाई खोपले सहजै मर्न नदिने, आईसीयू लगायतका स्वास्थ्य जटिलता, अस्पताल बसाइमा समेत कमी ल्याउँदै डाक्टर विशीले भन्नुभयो, खोपको विकल्प छैन। कोभिडसँग लड्ने प्रमुख हतियारका रूपमा खोप स्थापित भइसकेको छ। एक मात्रा खोपको माध्यमले कोभिड विरुद्ध केही प्रतिरोधक क्षमता हासिल गरेका ज्येष्ठ नागरिकले तेस्रो लहर आउँदासम्म पूर्ण मात्रा खोप लगाउन पाउने नपाउने टुङ्गो छैन। विश्वका विभिन्न भागमा बालबालिकाका लागि समेत खोप आइसकेको र केही आउने प्रक्रियामा रहेकाले नेपालले समेत 18 वर्ष मुनिकाका लागि खोप सुनिश्चित गर्ने कार्ययोजना बनाउनु पर्ने विज्ञको सुझाव रहेको खबर आजको कान्तिपुरले छापेको छ। कोरोना जोखिमकै बीच रोपाईको चहल पहल शुरू भएको छ। धान रोपाई र खेतीपातीका अरू काम गर्दा तथा गाउँबाट शहर ओहोर दोहोर गर्नुपर्दा सावधानी अपनाउन आवश्यक छ। यसबारे थप जानकारी कोरोना क्याप्सुलमा कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई। बाढी पहिरो खेपियो आधी हुरी छेकियो। कोरोनाको यो 58औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू खेतीपातीको बढ्दो चहल पहल बीच कोरोना संक्रमणबाट आफू जोगिने र अरूलाई जोगाउने जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ सिराहा जिल्लाको कोभिड अस्पतालका प्रमुख डाक्टर नागेन्द्र प्रसाद यादव। यो पाली मनसुन शुरू हुन साथ लगातार पानी परिरहेको छ। ठाउँ ठाउँमा बाढ़ी पहिरोले दुःख दिए पनि लगातारको वर्षाले धान रोपाईको काम सजिलो पारेको छ। कतै धानको बिउ राखिँदैछ भने कतै धमाधम रोपाई हुँदैछ। धान रोपाई धेरैजनाले सामूहिक रूपले गर्ने काम भएकाले काम गर्ने किसानमा पनि कोरोना संक्रमण हुने खतरा छ। त्यसैले कोरोना क्याप्सुलको पहिलो डोजमा सुनौ सुरक्षित तरिकाले धान रोप्ने विधि। धान रोप्नको लागि सबभन्दा पहिला बिउ उखेल्नुपर्छ। बिउ उखेल्ने बेलामा एकै लाइनमा खडा भएर बिउ नउख्लेर कम्तीमा 6 हातको दूरीमा बसेर बिउ उखाल्दाखेरि कोरोनाबाट बच्न सकिन्छ। अथवा खेतको चारै कुनाबाट बिउ उखेल्नुपर्छ, जसले गर्दाखेरि एकअर्काको सम्पर्कमा हुँदैन र कोरोनाबाट बच्न सक्छ। दोस्रो कुरा के छ, धान रोप्ने बेलामा पनि त्यही कम्तीमा 6 हातको डिस्टेन्समा धान रोप्ने मान्छेहरू खडा भएर धान रोप्यो भने एकअर्काबाट कोरोना सर्नबाट बच्न सकिन्छ। तेस्रो कुरा, यदि धान रोपिसकेपछि अब आराम गर्नु छ भने टाढा टाढा बसेर आराम गर्नुहोस्। खानेकुरा केही खानु छ भने साबुन पानीले कम्तीमा 20 सेकेन्ड जति हात धुएर खाने गर्नुहोस्। यी सबै काम गर्ने बेलामा, बिउ खेल्ने बेलामा, रोप्ने बेलामा मास्क लगाएर काम गर्नुहोस्। यो 3वटा कुरा अपनाउनु भयो भने कोरोनाबाट हामी बच्न सक्छौं। यो बाहेक अरू कुनै उपाय छैन। खेत धेरै होस् वा थोरै, रमाई रमाई एकै दिन धान रोप्ने चलन पुरानो हो। एक ठाउँको खेतमा रोपाईको काम एकै दिन सक्न अर्मपर्म गर्ने र खेताला लगाउने चलन पनि आजको होइन, बरु यो खेतीपाती संस्कृतिको असल अभ्यास हो। तर यो अभ्यास गर्दा अहिले कोरोना संक्रमण हुने खतरा छ। सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। थोरै थोरै मान्छे जम्मा गरेर धान रोप्ने, किनभने यदि 6 हातको दूरीमा बसाएर रोप्दाखेरि त्यो सर्ने चान्स एकदम कम हुन्छ। त्यसैले अब कति जग्गा छ, खेत रोप्ने मान्छे चाहिन्छ, त्यो अनुसार राख्दाखेरि राम्रो। अर्थात कम मान्छे राखेर काम गर्दाखेरि
बच्न सकिन्छ। निषेधाज्ञा खुकुलो हुँदै गएपछि खेतीपातीको कामले होस् या किनमेल गर्न शहर र गाउँ बीच आउजाउ पनि बढेको छ, तर निषेधाज्ञा खुकुलो भए पनि संक्रमणको जोखिम घटेको छैन। यस्तो बेला आफू कसरी सुरक्षित हुने त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। अब गाउँबाट शहर जानु पर्यो भने खास गरेर एक्लै जाँदा राम्रो हुन्छ, अथवा मोटरसाइकल भयो अथवा साइकल भयो, त्यसमा एक्लै जाँदा राम्रो हुन्छ। जाँदाखेरि मास्क अनिवार्य रूपमा लगाउनुहोस्, कम्तीमा 2टा मास्क लगाउनुहोस्। त्यसपछि यदि आफ्नो गाडी छैन, गाडीमा पनि एउटै सिटमा 2 जना 3 जना त्यसरी बसेर जानु हुँदैन। अगाडिको सिटमा 1 जना, पछाडिको सिटमा 1 जना, त्यसरी बसेर गयो। मास्क एकदम अनिवार्य छ। र त्यसपछि गाडीमा चढ्दाखेरि अब ओर्लिँदाखेरि सेनिटाइजर छ भने त्यसले हात सफा गर्नुपर्छ, यदि छैन भने साबुन पानीले हात सफा गर्नुपर्छ। फेरि बजारमा गइसकेपछि धेरै भिड भएको पसलमा गएर सामान नकिन्नुहोस्। यदि त्यही किन्नु पर्यो भने एकजनाले किनेर गइसकेपछि मात्रै त्यहाँ जानुहोस्, डिस्टेन्स मेन्टेन गर्नुहोस्। बाढी पहिरो होस् वा कोरोनाको संक्रमण, हरेक खालका विपदमा नागरिकलाई जोगाउने र जगाउने काम पालिकाहरूले गर्दै आएका छन्। खेतीपातीको कामलाई पनि पालिकाका प्रतिनिधिहरूले सहज र सुरक्षित पार्न सक्छन्। कसरी त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। जनप्रतिनिधिले गएर एउटा ग्रुप क्रिएट गरेर त्यो ग्रुपहरूले घर घरमा गएर त्यो सम्बन्धी शिक्षा दियो भने उनीहरूले खेती गर्ने बेलामा सावधानी अपनाउँछ। र यदि जहाँ मास्क एभाइलेबल हुन सक्दैन, किन्न सक्दैन, त्यस्तो अवस्थामा मास्क र साबुन उपलब्ध गराइदियो भने सायद उनीहरूले त्यो अनुसार काम गरेर कोरोना संक्रमणबाट बच्न सक्छ र अरूलाई पनि बचाउँछ जस्तो मलाई लाग्छ। खेतीपाती, गाउँ शहर बीचको आउजाउ र धान रोपाईँलाई सहज र सुरक्षित पार्ने सल्लाहका डोजहरूका लागि जिल्ला अस्पताल सिराहाका डाक्टर नागेन्द्र प्रसाद यादवलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईको कोही आफन्त विदेशमा काम गर्न जानु भएको छ वा विदेशबाट काम गरेर भर्खरै फर्कनु भएको छ? वैदेशिक रोजगार सम्बन्धी तपाईलाई सोध्न बुझ्न मन लागेको केही प्रश्न पो छन् कि? अहिलेको अप्ठ्यारो परिस्थितिमा पनि आप्रवासी स्रोत केन्द्रहरू तपाईको प्रश्नको उत्तर र समाधानको उपाय खोज्न खटिरहनु भएको छ है। तपाईको जिल्लाको जिल्ला प्रशासन कार्यालय हाताभित्र रहेको आप्रवासी स्रोत केन्द्रको फोन नम्बर, सुरक्षित आप्रवासन परियोजनाको फेसबुक पेज सेफर माइग्रेसन प्रोजेक्ट फेज 3 मा गएर हेर्नुहोस् र प्रश्न सोधिहाल्नुहोस्। प्रश्न फेसबुक पेजमा पनि सोध्न सक्नुहुन्छ। आप्रवासी स्रोत केन्द्र मात्र होइन, नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 अथवा 166001 50005 मा फोन गरेर पनि प्रश्न सोध्न सक्नुहुन्छ। अनि नेपाल बाहिर हुनुहुन्छ भने आप्रवासी स्रोत केन्द्र बाहेक कल सेन्टरको 009771 1597 008 नम्बरमा फोन गरेर वा भाइबर चलाउनुहुन्छ भने 00977 98018 00013 नम्बरमा पनि प्रश्न सोध्न सकिन्छ। तपाई प्रश्न गर्नुहोस्, हामी तपाईका प्रश्नको उत्तर र समाधानका उपाय खोजेर तपाईलाई सहयोग र समन्वय गर्ने कोशिश गर्नेछौं र आवश्यक परेको खण्डमा कानूनी सहयोग तथा मनोसामाजिक परामर्श सेवासँग पनि जोड्नेछौं। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन परियोजना सामी। कोरोनाको महामारी फैलिएको बेला घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ, अरूलाई नि बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौं, नेपाल ब्याङ्क नै रोजौं। हजुर, कोरोना महामारीबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। राष्ट्रिय परीक्षा बोर्डको रजिस्ट्रेसन र परीक्षा आवेदन फारम बुझाउने म्याथ थप सम्बन्धी सूचना। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2078 सालमा सञ्चालन हुने
कक्षा 12 को वार्षिक तथा कक्षा 11 को आंशिक ग्रेड वृद्धि मात्र परीक्षाको परीक्षा आवेदन फारम र शैक्षिक सत्र 2077-78 मा कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूको रजिस्ट्रेसन आवेदन फारम बुझाउने सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डद्वारा पूर्व प्रकाशित सूचना अनुसार 2077 चैत मसान्तभित्र बोर्डका सम्बन्धित कार्यालयहरूमा परीक्षा आवेदन फारम र रजिस्ट्रेसन आवेदन फारम बुझाउन सूचित गरिएकोमा उक्त समयमा फारम बुझाउन भर्न छुट भएका विद्यालय विद्यार्थीहरूका लागि यही असार 20 गतेभित्र दोब्बर दस्तुर सहित रजिस्ट्रेसनका लागि रु 800 र परीक्षा आवेदनका लागि रु 1200 हुने रकम बोर्डको नाममा जम्मा गरी यही असार 20 गतेभित्र सम्बन्धित विद्यालयहरूले बोर्डका सम्बन्धित कार्यालयहरूमा फारम बुझाउने व्यवस्था गरिएकाले सम्बन्धित सबैका जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारका लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। पीपीआर रोग बारे सूचना। पीपीआर रोग भेडा बाख्रामा लाग्ने संक्रामक रोग हो। यो रोगले अत्याधिक भेडा बाख्राको मृत्यु हुन जान्छ। यो रोग लागेमा भेडा बाख्राहरूमा यस्ता लक्षणहरू देखा पर्दछन्: ज्वरो आउने, खोकी लाग्ने, नाकबाट सिगान बग्ने, आँखामा चिप्रा टाँसिने, पखाला लाग्ने। पीपीआर रोगबाट भेडा बाख्रालाई बचाउन कृषकहरूलाई निम्न उपायहरू अवलम्बन गर्न अनुरोध गरिन्छ। आफूले पालेका भेडा बाख्रासँग खरिद भएका वा बाहिरबाट ल्याइएका भेडा बाख्रालाई कम्तीमा 10 दिनसम्म बथानमा नमिसाई अलग्गै राखौं। भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाऊ। भेडा बाख्रामा पीपीआर रोगको लक्षण देखिएमा नजिकको स्थानीय तहको पशु सेवा शाखा वा जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राखौं। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, हरियर भवन, ललितपुर। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौं। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अहिलेकै गतिमा लक्षित वर्गलाई खोप लगाउन 12 वर्ष लाग्ने, कोरोनाकै बीचमा रोपाईँको चहल पहल, थोरै खेताला र भौतिक दूरी कायम गरेर रोपाईँ गर्न डाक्टरको सल्लाह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। भारतीय सीमावर्ती नेपाली भूभागमा बाढ़ी र डुबानका समस्या समाधान गर्न सरकारले हरेक वर्ष प्रतिकार योजना बनाउने गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन भने हुने गरेको छैन। भारतले सीमावर्ती क्षेत्रमा बलमिचाइपूर्वक संरचना निर्माण गरिरहे पनि नेपालका तर्फबाट नियमनका लागि प्रभावकारी पहल हुन सकेको छैन। जिल्ला प्रशासन र सशस्त्र प्रहरी बलबाट समेत नियमित रूपमा सीमा अनुगमन नै हुन छाडेको छ। गृह मन्त्रालयले यस वर्ष बनाएको मनसून पूर्व तयारी र प्रतिकार राष्ट्रिय कार्य योजनामा नेपालको दक्षिणी सीमावर्ती क्षेत्रमा भारतले विभिन्न संरचना निर्माणका कारणले पानीको बहाव निकास अवरुद्ध भएका ठाउँ पहिचान गरी समकक्षी संस्थाको समन्वयमा निकास खोल्ने अवरोध हटाउने भनेर उल्लेख गरिएको छ। कार्ययोजनामा ती संरचना किन र कहिले बने अनि कसरी हटाउने भन्ने बारे केही उल्लेख गरिएको छैन। यस्ता योजना पहिले पनि बन्थे, तर नबनाइएका संरचना हटाइएका छन्, न नयाँ संरचना निर्माण नै रोकिएको छ। संयौं नेपालीलाई विस्थापन गर्ने गरी हुने डुबानको समस्या समाधान गर्न केन्द्रबाट प्रभावकारी कूटनीतिक पहल पनि भएको देखिँदैन।
जिल्ला प्रशासन कार्यालयहरूले भने भारतीय बल मिचेबाट सृजित प्रकोप व्यवस्थापनका लागि छुट्टै प्रतिकार योजना लागू गर्नुपर्ने सुझाव दिएका छन्। पछिल्लो पटक झापा, सप्तरी, रौतहट, नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कञ्चनपुर लगायतका जिल्लासँग जोडिएको सीमावर्ती क्षेत्रमा भारतले अनधिकृत संरचना निर्माण र मर्मत गरेको छ। यी संरचनाका कारण बर्खायाममा तराई मधेसका थप सीमावर्ती नेपाली डुबान र बाढ़ीको चपेटामा पर्ने निश्चित भएको छ। गृह मन्त्रालयमा लामो समय बिताएका पूर्व सहसचिव एकमणि नेपाल प्रमुख जिल्ला अधिकारीहरूबाट सीमा नियमन, अनुगमन र अनधिकृत संरचना बन्न नदिन निर्वाह गर्नुपर्ने चलाकीपूर्ण जिम्मेवारी बोध कमजोर हुँदै जाँदा भारतीय पक्षले फाइदा लिने गरेको बताउनुहुन्छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। नयाँ शैक्षिक सत्र शुरू भएसँगै केही पुस्तक प्रकाशन गृह र निजी विद्यालयको मिलेमतोमा मनलाग्दी पुस्तक बिक्री वितरण भएको पाइएको छ। कतै पुस्तकमा कालो पोतेर मूल्य बढाएको भेटिएको छ भने केही विद्यालयले स्वीकृति नै नपाएका पुस्तक पठन पाठन गराउने गरेका छन्। कतिपयले नेपाली माध्यममा पढाउनु पर्ने पुस्तक अंग्रेजीमा छपाई गरेर समेत पढाएका छन्। केहीले कलिला बालबालिकालाई आवश्यकता भन्दा धेरै पुस्तकको भारी बोकाएका छन्। पाठ्यपुस्तक अनुगमन समितिले गरेको अनुगमनमा पुस्तक छपाईमा अभिभावकलाई शुल्कमा भार तथा बालबालिकालाई धेरै पुस्तक पढ्न लगाएर अनावश्यक तनाव थपिएको पाइएको हो। समितिले हिजो नयाँ बानेश्वर र भोटाहेटीका केही पुस्तक पसलमा अनुगमन गर्ने क्रममा यस्तो विकृति भेटिएको हो। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अणप्रसाद नेउपानेले जथाभावी गर्ने पब्लिकेशन विरुद्ध थप एक्सन लिएर कारबाही गर्ने बताउनु भएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79 890 98 010 79 890। रमाइलो गर्नुहोस् आफ्नै घरमा लाटो कोसेरोको भरमा। मिठो मिठो खानाले कसको मन नाचोला, स्वादिलो खानामा नरमाउनेको होला। करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा, प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। आगामी हप्ता माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको पहिलो युनिटबाट परीक्षण उत्पादन शुरू हुने भएको छ। आयोजनाको सुरुङमा परीक्षण सकिएको छ। यो सँगै आयोजनाको अन्य प्राविधिक परीक्षण आजदेखि शुरू हुने आयोजनाका अध्यक्ष एवं नेपाल विद्युत
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले बताउनुभयो। सुरुङ परीक्षण झण्डै सकियो। उहाँले भन्नुभयो आजदेखि अन्य प्राविधिक परीक्षण गरेर आउँदो हप्तादेखि परीक्षण उत्पादन शुरू हुनेछ। माथिल्लो तामाकोसीबाट उत्पादित विद्युतलाई न्यू खिम्ती सब स्टेशनबाट राष्ट्रिय प्रणालीमा जोडिने भएको छ। तामाकोसी कोरिडोरमा उत्पादित सबै विद्युतलाई यही सब स्टेशनबाट राष्ट्रिय प्रणालीमा जोड्ने प्राधिकरणको योजना छ। प्राधिकरणको प्रणाली सञ्चालन विभागले हिजो सूचना निकालेर माथिल्लो तामाकोसीलाई राष्ट्रिय विद्युत प्रणालीसँग जोड्ने क्रममा आजदेखि एक हप्ता खिम्ती लामोसाङ्गु 132 केबी प्रसारण लाइन बन्द हुने बताएको छ। यो प्रसारण लाइन बन्द हुँदा प्रणालीमा विद्युत अपुग हुने भन्दै औद्योगिक ग्राहकहरूको लागि केही समय विद्युत कटौती हुन सक्ने जनाइएको छ। निर्माण शुरू भएको झण्डै एक दशकपछि राष्ट्रिय गौरवको यो आयोजना परीक्षण उत्पादनको नजिक पुगेको हो। यसैबीच बजेट मार्फत आगामी आर्थिक वर्षमा 1600 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोड्ने घोषणा गरेको सरकारले प्रसारण लाइन निर्माणमा देखिएका समस्या समाधानका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। मेरो पनि भन्नु छ। राजनीतिक नेतृत्वबाट व्यक्त भइरहेका अभिव्यक्तिप्रति लक्षित गर्दै महेश किराती सामाजिक सञ्जाल फेसबुकमा लेख्नुहुन्छ, सत्तामा बस्दा वा बाहिर बस्दा अहंकार होइन संस्कार सिकाऊ, जसले इतिहास जीवन्त रहन्छ। हिमाल आरोहणको लागि नेपाल आउने विभिन्न देशका विशिष्ट व्यक्तिप्रति विभिन्न व्यक्तिले शंका गरेका भन्दै पर्यटन विभागकी निर्देशक समेत रहेकी मीरा आचार्य ट्विटरमा लेख्नुहुन्छ, जो आरोहणका लागि आउँछन् र पर्वतारोहण कानून अनुसार आरोहण गरेर देश फर्कन्छन्, उनीहरूकै कारण नेपालको सुरक्षा व्यवस्थामा चुनौती आउँछ भन्ने कुरा सुनियो, तर मैले पटक्कै यो कुरा बुझिन। काठमाडौँमा जातीय भेदभाव गरेको भन्दै एक घरबेटी पक्राउ परेपछि सामाजिक सञ्जालमा शुरू भएको बहसप्रति इंगित गर्दै विमल आचार्यले ट्विटरमा लेख्नु भएको छ, जातीय घमण्ड साह्रै चर्को भयो। विभेद नगरौं भन्नेलाई सामाजिक सञ्जालमा अश्लील आक्रमण नगरौं। दुईवटा अक्षरको जात बुझ्न कति जुनी चाहिने हो, अति भो। अनि नेपालमा बढेको बाढी पहिरोको जोखिमका बारेमा भक्तकुमार योन्जन लेख्नुहुन्छ, धेरै कारण मानवीय छ। अहिले बस्ती बस्तीमा सड़क खन्ने प्रतिस्पर्धा चलेको छ, त्यो पनि डोजर लगाएर पहरा थर्काउँदै। काम देखाउन वा कमिसन लिन जनप्रतिनिधिहरू पनि सजिलो उपाय डाँडा भत्काउनुलाई नै देख्छन्। यो श्रृंखला नरोके केही वर्षमा समस्या झनै गम्भीर बन्न सक्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। अब विदेशको खबर। बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ, जो गएको 24 घण्टामा 18,270 जनामा संक्रमण पाइएको छ। यो गएको फेब्रुअरी 5 पछिकै दैनिक भेटिने संक्रमितको संख्या भन्दा सबैभन्दा धेरै हो। कोरोनाका कारण गएको 24 घण्टामा थप 24 जनाको बेलायतमा ज्यान गएको छ। संक्रमणको संख्या बढेसँगै बेलायतमा तेस्रो लहरको जोखिम बढेको छ। यसैबीच बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्यानकर्कले पदबाट राजीनामा दिनुभएको छ। उहाँमाथि कोरोना महामारी भौतिक दूरी कायम नगरेको भन्ने आरोप लागेको थियो। उहाँले राजीनामा दिँदै कोरोना नियन्त्रणका लागि भइरहेको नियम नमानेकोमा माफी माग्नु भएको छ। अब खेल खबर। इटाली युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गए राति भएको खेलमा अस्ट्रियालाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै इटाली अन्तिम 8मा पुगेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित 90 मिनट गोलरहित बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा इटालीलाई जिताउन फेडेरिको चिसा र माटियो पेसिनाले 1-1 गोल गरे। जितसँगै इटालीले 31 खेलमा अपराजित रहने टीमको कीर्तिमान पनि बनाएको छ। अस्ट्रिया भने प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै गए राति नै भएको अर्को खेलमा 10 खेलाड़ीमा वेल्सलाई 4-0 गोल अन्तरले हराउँदै डेनमार्क पनि अन्तिम 8मा पुगेको छ। वेल्स भने प्रतियोगिताको अन्तिम 16बाटै बाहिरिएको छ। इंग्ल्याण्डले श्रीलंकासँगको तेस्रो 2020 क्रिकेट श्रृंखलामा क्लिन स्वीप गरेको छ। गैराती भएको खेलमा श्रीलंकालाई 89 रनले हराउँदै इंग्ल्याण्डले श्रृंखला 3-0 ले आफ्नो पक्षमा पारेको हो। क्रिकेटकै अर्को प्रसंगमा वेस्ट इन्डिजले पहिलो 2020 क्रिकेटमा दक्षिण अफ्रिकालाई पराजित गरेको छ। गैराती भएको खेलमा वेस्ट इन्डिजले दक्षिण अफ्रिकालाई 8 विकेटले हराएको हो। कायाकैरनमा अब पालो आयो उखानको। लड्यो कि बढ्यो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सीमावर्ती नेपाली भूभागमा बाढी र डुबानको समस्या।
सरकारी पक्षले अनुगमन गर्न सकेन। अहिलेकै गतिमा लक्षित वर्गलाई खोप लगाउन 12 वर्ष लाग्ने, कोरोनाकै बीचमा रोपाईँको चहल पहल, थोरै खेताला र भौतिक दूरी कायम गरेर रोपाईँ गर्न डाक्टरको सुझाव। विद्यालयका पुस्तकमा लापरवाही, कतै मूल्य सूचीमा कालो पोतो, कतै अनुमति नपाएका पुस्तक पढाइँदै जथाभावी गर्ने पब्लिकेशनलाई कारबाही हुने। बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्दै, महामारी नियन्त्रणको नियम पालना गर्न नसकेको भन्दै स्वास्थ्य मन्त्रीद्वारा राजीनामा। र युरोकप फुटबलमा इटाली र डेनमार्क क्वार्टर फाइनलमा, श्रीलंकासँगको तेस्रो 2020 क्रिकेट श्रृंखलामा इंग्ल्याण्डको क्लीन स्वीप। अब कार्टुन लिएका छौं राजधानी दैनिकबाट। कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको। यहाँ एकजना सुकिला मुकिला मान्छे बाटोको छेउमा पुरुपुरोमा हात राखेर टुक्रुक्क बसिरहेका छन्। नुन खाएको कुखुरो झैं भएका उनलाई देखेर वरपर हिँड्ने मान्छेहरू अचम्ममा परेका छन्। अनि उनी भन्दैछन्, हैन म शेयर बजारमा डुबेर खुस्किया मान्छे हैन क्या, भर्खरै खुस्किया मन्त्री हुँ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।